नमस्कार दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, नेपाल सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गरेको छ। विनियोजित बजेटमा सूचना प्रविधिलाई प्राथमिकताका साथ राखेको छ। आजको कार्यक्रममा हामी सूचना प्रविधि क्षेत्रमा विनियोजित बजेट र यसको कार्यान्वयन सम्बन्धी विषयवस्तु प्रस्तुत गर्नेछौँ। नेपाल सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गरेको छ। सरकारले अर्थतन्त्रलाई गतिशील बनाई फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने, लगानी मैत्री वातावरण निर्माण गरी निजी क्षेत्रको मनोबल उच्च पार्ने, गुणस्तरीय सामाजिक विकास र न्याय प्रत्याभूत गर्ने, आय तथा रोजगारीका अवसर सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने, डिजिटल र हरित अर्थतन्त्रको प्रवर्धन लगायतका विकास र समृद्धि, सुशासन र सामाजिक न्याय कायम गर्ने उद्देश्य सहित 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँ बराबरको बजेट विनियोजित गरेको छ। सूचना प्रविधिको प्रयोग बढाई सेवा प्रवाहलाई पारदर्शी र प्रभावकारी बनाइनेछ। कागज रहित सरकारको अवधारणालाई मूर्त रूप दिन नेपाल सरकारका सबै संघीय केन्द्रीय निकायमा क्रमशः एकीकृत कार्यालय व्यवस्थापन प्रणाली कार्यान्वयनमा ल्याइनेछ। सार्वजनिक सेवा बापत बुझाउनु पर्ने सबै दस्तुर र सेवा शुल्क QR कोड लगायतका विद्युतीय माध्यमबाट राजस्व खातामा जम्मा गर्न सक्ने व्यवस्था मिलाइनेछ। राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र लगायतका सेवा सहज रूपमा उपलब्ध गराउन आवश्यकता अनुसार 2 शिफ्टमा सेवा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र, व्यक्तिगत नाम दर्ता, सामूहिक सूर्य अध्यागमन लगायत सेवा प्रवाहका लागि सञ्चालित विद्युतीय प्रणालीहरूबीच अन्तर आबद्धता कायम गरी सेवा प्रवाहलाई सरल, सहज र प्रविधि मैत्री बनाइनेछ। विभिन्न सरकारी सेवाहरूको सूचना प्रणालीलाई नागरिक एपसँग आबद्ध गरिनेछ। कर प्रशासनबाट प्रवाह हुने सेवालाई स्वचालित प्रणालीमा आबद्ध गर्दै लैजाने नीति अनुरूप सबै करदातालाई QR कोड सहितको कर चुक्ता प्रमाणपत्र स्वचालित रूपमा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। भन्सारमा पेश गर्नुपर्ने सबै किसिमका कागजात क्रमशः विद्युतीय माध्यमबाट पेश गर्न सक्ने व्यवस्था मिलाई भन्सार जाँच पास प्रणालीलाई सरल र पारदर्शी बनाइनेछ। माल वस्तु तथा यात्रुको जाँच पासमा आधुनिक उपकरणको प्रयोग बढाउँदै लगिनेछ। विनियोजित बजेटमा सूचना प्रविधि क्षेत्रलाई प्राथमिकताका साथ राखिएको छ। सरकारी र सार्वजनिक सेवामा नागरिकको सहज पहुँचका लागि विद्युतीय माध्यममा आधारित अनलाइन सेवा, मुलुकको विकास र समृद्धिका लागि डिजिटल अर्थतन्त्रमा जोड दिइएको छ। त्यसैगरी रूपान्तरणकारी योजनाका रूपमा रहेको डिजिटल नेपाल फ्रेमवर्क 2076 को परिमार्जन सहित प्रभावकारी कार्यान्वयन, सूचना प्रविधिको विकास, प्रवर्धन र विस्तारका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई 8 अर्ब 71 करोड रुपैयाँ विनियोजित गरिएको छ। आधुनिक जीवनको आधार सूचना प्रविधि र सञ्चारको मान्यतालाई आत्मसात गर्दै नागरिकका लागि सूचना प्रविधिको प्रयोगलाई सरल, सहज र पहुँचयोग्य बनाइनेछ। नागरिकको सुसूचित हुने हक सुनिश्चित गर्दै पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरिनेछ। उच्च क्षमताको अप्टिकल फाइबर मार्फत इन्टरनेट ब्रोडब्यान्ड सेवा सबै स्थानीय तहका केन्द्र, सार्वजनिक विद्यालय एवं क्याम्पस र स्वास्थ्य संस्थामा पुर्याइनेछ। मुलुकभर द्रुत गतिको इन्टरनेटको पहुँच पुर्याउन 4G सेवा विस्तार गरिनेछ। डिजिटल नेपाल फ्रेमवर्कलाई आवश्यक परिमार्जन गरी कार्यान्वयनमा लगिनेछ। डिजिटल साक्षरता बढाई नागरिक एपको प्रयोग र वस्तु पहुँच विस्तार गरिनेछ। ललितपुरको खुमलटारमा सूचना प्रविधि ज्ञान पार्क स्थापना गर्ने कार्य अगाडि बढाइनेछ। विद्युतीय तथ्याङ्कको सुरक्षा, भण्डारण र उपभोगलाई व्यवस्थित बनाउन विद्युतीय तथ्याङ्क सुरक्षा नीति तर्जुमा गरिनेछ। कोलपुरमा डाटा सेन्टर र ललितपुरमा इन्टरनेट एक्सचेन्ज सेन्टरको निर्माणलाई तीव्रता दिन बजेट व्यवस्था गरेको छु। धरानमा डाटा सेन्टर र बुटवलमा इन्टरनेट एक्सचेन्ज निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ।
राष्ट्रिय साइबर सुरक्षा केन्द्र सञ्चालनमा ल्याई साइबर सुरक्षाजन्य जोखिमलाई न्यूनीकरण गरिनेछ। सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्म र डिजिटल मिडिया प्रयोगलाई व्यवस्थित र मर्यादित बनाइनेछ। सामाजिक सञ्जालमा आधारित सञ्चार माध्यमलाई औपचारिक दायरामा आउन प्रोत्साहन गर्नुको साथै नियमनका लागि कानुनी व्यवस्था सुधार गरिनेछ। हुलाक सेवालाई पुनर्संरचना गरी एक स्थानीय तह एक हुलाकको अवधारणा कार्यान्वयन गरिनेछ। अतिरिक्त हुलाकलाई खारेज गरी कार्यरत कर्मचारीलाई सुविधासहित अवकाश दिइनेछ। हाल सञ्चालनमा रहेका हुलाक बचत ब्याङ्कका खातालाई क वर्गका सरकारी ब्याङ्कमा स्थानान्तरण गरी हुलाक बचत ब्याङ्क खारेज गरिनेछ। दूरसञ्चार पूर्वाधार निर्माण तथा प्रयोगलाई व्यवस्थित र मितव्ययी बनाउन दूरसञ्चार पूर्वाधारको सहप्रयोगका लागि आवश्यक नीतिगत व्यवस्था मिलाइनेछ। दूरसञ्चार सम्बन्धी पूर्वाधार निर्माण गर्दा भूमिगत संरचना मार्फत उच्च क्षमताको डक्टको प्रयोग गरिनेछ। नेपाललाई चलचित्र पनि आकर्षक गन्तव्य विकास गरिनेछ। सार्वजनिक निजी साझेदारीमा दोलखा र बनेपामा फिल्म सिटी इन्डोर स्टुडियो निर्माण प्रक्रिया अगाडि बढाइनेछ। सञ्चार माध्यमलाई उपलब्ध गराइने लोक कल्याण विज्ञापनलाई निरन्तरता दिएको छ। सञ्चार र सूचना प्रविधि मन्त्रालयका लागि 8 अर्ब 71 करोड विनियोजन गरेको छ। डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयन, सूचना प्रविधिको नवीनतम विकास र प्रयोग, बढ्दो साइबर सुरक्षा चुनौती, सूचना प्रविधिको सुरक्षित प्रयोग आदिलाई मध्यनजर गर्दै नेपाल सरकारले आगामी आर्थिक वर्षको बजेटमा सूचना प्रविधिलाई प्राथमिकतामा राखेसँगै यसको महत्त्व थप बढाएको छ। हामीले यहाँबाट प्रस्ताव गर्दाखेरि अब प्रस्ताव यसलाई कार्यान्वयन गर्ने नै, जस्तै डाटा सेन्टर एक्सपान्ड गर्नको लागि हामीले बजेट चाहिन्छ भनेर त्यो अनुसारले यहाँबाट प्रस्ताव गरेका छौँ। हामीले प्रस्तावित अनुसार नै आउँछ। जस्तै हामीलाई चाहिँ सीमा तोकिएको हुन्छ नि बजेटको, त्यो अनुसार नै आउँछ हामीले चाहिँ अपेक्षा गरेका छौँ। तर चाहिँ अब कति आउँछ त्यो बजेट हामीले चाहिँ फिगर नै हेरेपछि अनि बल्ल थाहा हुन्छ। तर चाहिँ अहिले जस्तै अब साइबर सुरक्षा केन्द्र स्थापना गर्नको लागि हामीले के गरेका छौँ, अहिले अध्ययन गरिरहेछौँ र अध्ययन अनुसार नै अब चाहिँ स्थापना गर्नको लागि अलि सानो रूपमा आगामी आर्थिक वर्षमा चाहिँ स्टार्ट गर्ने र त्यसलाई पछिको दिनमा चाहिँ अझै एक्सपान्ड गरेर जाने। त्यो साइबर सुरक्षा केन्द्रको कुरा गर्दाखेरि त्यो बाहेक चाहिँ अप्टिकल फाइबरको कुरा पनि अलरेडी बजेटमा छ। यो चाहिँ एनटिएबाट पनि अगाडि बढेकै छ, त्यहाँबाट पनि जान्छ। त्यो बाहेक चाहिँ यो डिजिटल नेपाल एक्सिलेरेसन प्रोजेक्ट छ, त्यो थ्रु पनि यसमा बजेट समावेश भएको छ। तर एक्ज्याक्ट फिगर अहिले चाहिँ भन्ने कति चाहिँ राखिएको छ त्यो भन्न सक्ने अवस्था छैन। तर चाहिँ त्यो कुराहरू पनि त्यहाँ राखिन्छ। जस्तै डिजिटल लिट्रेसीको कुराहरू छ, त्यो चाहिँ अभियानको रूपमा लानुपर्छ हामीले। त्यसको लागि पनि बजेट विनियोजन भएको छ जस्तो मैले बुझाएको छु। त्यो बाहेक चाहिँ अरू डाटा सेन्टरलाई एक्सपान्ड गर्ने कुरादेखि लिएर अनि इन्टरनेट कस्टलाई कसरी घटाउन सकिन्छ त्यो सम्बन्धमा र त्यस्तै चाहिँ स्टार्टअप बिजनेसलाई चाहिँ कसरी यो आइटी सेक्टरमा कसरी बढाउन सकिन्छ, कसरी प्रमोसन गर्न सकिन्छ, त्यो कुराहरू हामीलाई त अहिले एकदम ऱ्यापिड वेमा जानुपर्ने हो कि, किनभने हामी सबै डिजिटलाइज गरिरहेछौँ, डिजिटल वेमा गइरहेछौँ, सबै कुरा अनलाइन चाहिँ ल्याइरहेछौँ भन्दाखेरि यो बजेट चाहिँ सफिसियन्ट त छैन। तर चाहिँ अब अहिलेको अवस्था हेर्दाखेरि यो बजेट चाहिँ हामीले हेर्दाखेरि ठिकै हो, किनभने हाम्रो त यो रेगुलर बजेट त छँदैछ। त्यो बाहेक हामीले अझै चाहिँ त्यो डिजिटल नेपाल एक्सिलेरेसन प्रोजेक्टबाट पनि छुट्टै बजेट पनि यसमा आउँछ। त्यसैले हामीलाई लाग्छ अहिले सुरुवात गर्नको लागि यसपालि यो बजेट चाहिँ एउटा बेसको रूपमा काम गर्छ र यसलाई चाहिँ अझै मल्टिप्लाई गरेर अझै चाहिँ बढीभन्दा बढी बजेट चाहिँ राख्दै जानुपर्छ आगामी वर्षहरूमा। कोभिड-19 कोरोना भाइरस महामारी, रसिया युक्रेन युद्ध लगायतका कारण विश्व अर्थतन्त्रमा आएको आर्थिक मन्दीका साथै संरचनागत तथा नीतिगत कारण शिथिल आर्थिक अवस्थाका बावजुद सूचना प्रविधि क्षेत्रलाई प्राथमिकतामा राखिएको छ आगामी वर्षको बजेट 2080-81 मा। डिजिटल नेपाल फ्रेमवर्क नेपाल सरकारले नै स्वीकृत गरेको फ्रेमवर्क हो। त्यसमा विभिन्न मन्त्रालयहरू विभिन्न निकायहरू त्यसमा जोडिएका छन्। त्यसमा हामीले हाम्रो स्रोतहरू पनि हरेक वर्ष एलोकेसन गर्ने पनि गरिएको छ। त्यस्तो खालको राष्ट्रिय महत्त्वको कार्यक्रमलाई बजेटको अभाव पनि हुँदैन। हाम्रो समस्या भनेको पैसाको स्रोत सुनिश्चितता भन्दा पनि हामीले हाम्रो क्यापासिटीको अलिकति डिफिसियन्सी देखिन्छ कि बढी चाहिँ रिसोर्सको मात्रै पनि समस्या होइन,
रिसोर्सको कुरा समस्या होइन मैले किन भनेको भन्दाखेरि हरेक वर्ष एलोकेसन भएको बजेट चाहिँ खर्च भएको हुँदैन। त्यसैले हामी कहाँ रिसोर्स भन्दा पनि हाम्रो क्यापासिटी, हाम्रो चाहिँ काम गर्नेमा कोअर्डिनेसन हैन, त्यो पार्टमा बढी समस्या देखिन्छ। त्यसैले अब एउटा महत्त्वका साथ बजेटमा राखिसकेपछि हामी अब के गर्छौँ भन्दाखेरि बजेट एक्सन प्लान बनाउँछौँ। त्यो एक्सन प्लानमा हामी कुन क्रियाकलाप कसरी गर्ने, कहिलेसम्म गर्ने एउटा एक्टिभिटीहरू डिफाइन, यो टाइमलाइनहरू डिफाइन गरेर हामी जान्छौँ। त्यसरी गएर हामी कार्यान्वयन गर्छौँ। अब जुन कुराहरू बजेटमा मेन्सन भएको छ त्यसको लागि चाहिँ स्रोतको अभाव हुँदैन, त्यसलाई स्रोत व्यवस्थापन गर्ने हिसाबले नै हामीले काम गरेका छौँ। र यसमा बढी त अब डिजिटल नेपाल फ्रेमवर्कको कुरा गर्दा अथवा डिजिटल नेपालको कुरा गर्दाखेरि त बढी त यसमा हाम्रो बढी इस्यु उठ्ने गरेको भनेको के हो भन्दाखेरि हामी प्राइभेट सेक्टरलाई अलि बढी इन्करेज गर्न सकेको भन्ने अलिकति बढी कुरा आएको हुनाले हामीले यसचोटि चाहिँ प्राइभेट सेक्टरलाई इन्करेज गर्ने, त्यसले हो बढी डिजिटल नेपालको इकोनोमीलाई डिजिटल गराउने काममा त प्राइभेट सेक्टर हो, पिलर मेन लिडरसिप लिनुपर्दा उसले हो। त्यसलाई कसरी फेसिलिटेट गर्न सकिन्छ भन्ने हिसाबले हाम्रो यसचोटि कुराहरू आएका छन् हैन। हामीले चाहिँ अब डिजिटल सूचना प्रविधिमा विदेशी लगानीको सीमा मैले हटाइदिएको छौँ हामीले हैन। अब अहिलेसम्म विदेशी लगानी पनि सूचना प्रविधिको सीमा थियो। अहिले सूचना प्रविधिमा कसैले लगानी गर्न चाहन्छ भने अब विदेशी लगानीको लागि सीमा छैन। यो त एउटा रिफर्म गभर्मेन्टले घोषणा गरिसक्यो नि। अब त यो त क्लियर घोषणा भइसक्यो त अब सीमा रहँदैन भन्ने आइस। यस्ता खालका कतिपय प्राइभेट सेक्टर लिड यो चाहिँ यो आइटी डेभलपमेन्टमा हामीले बढी फोकस गरेका छौँ। त्यसो हुँदाखेरि चाहिँ बल्ल यो चाहिँ यथार्थमा गभर्मेन्टको मेकानिजमले भन्दा पनि, किनभने गभर्मेन्टभन्दा प्राइभेट सेक्टर धेरै नै अगाडि पनि छ, त्यो हिसाबले उनीहरूले बढी चाहिँ बेटर यो चाहिँ डिजिटल नेपाल अगाडि बढाउन सक्छन् भन्ने हिसाबले पनि प्राइभेट सेक्टरलाई चाहिँ हामीले विशेष फोकस गरेर प्रोत्साहन गर्ने हिसाबले हामीले कुराहरू गरेका छौँ। बजेट समग्र सूचना प्रविधि क्षेत्रको विकास र प्रवर्धनका लागि सकारात्मक देखिए तापनि विश्व बजारमा सूचना प्रविधि क्षेत्रमा दिनौं हुने विकाससँगै जानुपर्ने हुँदा सूचना प्रविधि क्षेत्रमा विनियोजित बजेट पर्याप्त नरहेको बताउनुहुन्छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका पूर्व सहसचिव। ई गभर्नेन्सको कुरा गर्दाखेरि 3 पिलर्सको कुरा गर्छौँ, जसमा एउटा PKI छ, पब्लिक की इन्फ्रास्ट्रक्चर, जुन डिजिटल सिग्नेचर हो। दोस्रो भनेको डाटा सेन्टरै हो, गभर्मेन्ट डेटा सेन्टर। तेस्रो भनेको नेसनल आइडी हो। यो 3वटा मेन हो। यो 3वटा नभइकन तपाईँको ई गभर्नेन्स डिजिटल नेपालको हामी सोचे पनि त्यो फाउन्डेसनै बन्दैन के। अब नयाँ कुरोमा अहिले साइबरको कुरा आएछ, थ्रेट्सको कुरा, यो पछि थप हुँदै गएको छ, अझ पनि थपिन्छ। जस्तै डिजिटल फोरेन्सिक ल्याबको कुरा छ, नेसनल लेभलमा नेपाल सरकारमा हुनुपर्ने, यो अझ आउनुपर्ने थियो। जस्तै आइसिटी पोलिसीको हामी कुरा गर्दाखेरि के हुन्छ, मात्र यहाँको होइन, अब ITU, APT अथवा अरू आइक्यान, एप्निक होइन, यो संस्थाहरू जुन अन्तर्राष्ट्रिय स्तरमा छ, तिनीहरूको के छ, के कस्तो मेकानिजम छ, त्योसँग हामी कसरी त्योसँग प्यारलली कसरी आफूलाई सँगसँगै डेभलप गर्न सक्छौँ, त्यो समेतको लागि अझ पोलिसी रिसर्चमा पनि फोकस गर्नुपर्ने हो आइसिटीको क्षेत्रमा। यो सबै कुराहरू राखेर हामी, कारण के रहेछ कि यो त ग्लोबलाइजेसन हो डिजिटल, यसमा हामीले कुनै मात्र आफूले विकास गरेर हुँदैन, हाम्रो त नेटवर्किङ कम्युनिकेसन पुरा संसारभरिसँग छ होइन। त्यस कारणले यसमा अन्तर्राष्ट्रिय स्तरसँगको अभ्याससँग पनि नेपाल सरकारको, नेपाल राष्ट्रिय स्तरको जुन स्तर छ, स्ट्यान्डर्ड छ, त्यो कसरी चाहिँ सँगसँगै जाने हो भने त्यसको लागि पनि र फ्युचरमा कसरी जाने त्यसको लागि एउटा राष्ट्रिय स्तरको नेसनल आइसिटी पोलिसी रिसर्च स्टडी सेन्टर पनि आवश्यक छ। तुलनात्मक रूपमा सूचना प्रविधि क्षेत्रका लागि विनियोजित बजेट सकारात्मक रहे तापनि यसको कार्यान्वयन महत्त्वपूर्ण रहने बताउँछन् सरकारवाला निकाय। अबको दिनमा भनेको सूचना प्रविधिले नै तपाईको देशलाई चलाउने हुन्छ। चाहे क्यासलेसको कुरा होस्, डिजिटल ब्याङ्कको कुरा गरिसक्यो, क्यासलेसमा जान्छ, त्यसले पनि अर्थतन्त्रमा ठुलो भूमिका चाहिँ खेल्न जान्छ जस्तो लाग्छ। यी सबै कुराहरू आउँदै पनि यी कुराहरू कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरो ठुलो क्वेसन मार्क छ। यो सँगै तपाईँको जुन मोबाइलहरूको जुन एउटा ग्रे जोन राखेको थियो, त्यसलाई चाहिँ एउटा ग्रिन जोन चाहिँ गरिदिएको भए अब आउने मोबाइलहरूलाई दस्तुर लगाए हुन्थ्यो। त्यो एउटा त्यहाँनिर एउटा क्वेसन मार्क छ, त्यसलाई सक्दो हटाइदिँदा राम्रो हुन्छ। ट्याब्लेटमा एउटा तपाईँको पढ्ने एजुकेसन सेक्टरमा बढी मात्रामा ट्याब्लेटहरू युज हुन्छ, त्यसमा 5% तपाईँको दस्तुर लगाएको छ, त्यसलाई हटाउनुपर्छ, किनभने त्यो पनि सूचना प्रविधिकै भित्र आउँछ। र अर्को सिम कार्ड, मेमोरी कार्डहरूमा 15%। अब ती मोबाइल, त्यही ट्याब्लेटहरूमा मेमोरी कार्डहरू
इन्जेक्ट गर्ने हो र तिनीहरूमा 15% बढाइराख्नु पर्दैन। सूचना प्रविधिलाई यदि वृहत रूपमा हामीले मान्ने हो भने ती कुराहरूलाई हटाएर जानुपर्छ। अप्टिकल फाइबरमा तपाईँको अन्तशुल्क बढाउने भनेका छन्, जबकि अप्टिकल फाइबरबाट इन्टरनेटहरू चलिरहेको अवस्था छ नि त। इन्टरनेट यत्रो सूचना प्रविधिमै बजेट ल्याउने र ती कुराहरूलाई बढायो भने त फेरि त्यहाँ खुम्चिएको देखिन्छ कि भन्ने हामीलाई लागेको छ। समग्र रूपमा हेर्दाखेरि बजेटको जुन अनुपात जुन बनाउनु भएको छ राम्रो छ, तर आजको दिनमा जसरी ट्याक्सेसबाट चलिरहेछ, जुन ट्याक्सेस उठ्या छैन, भोलिका दिनमा पनि अहिले पनि अप्ठ्यारै स्थिति छ। त्यो स्थितिमा त्यो पुग्न सक्छ कि सक्दैन, त्यसले गर्दाखेरि कहाँनिर अझ परिमार्जन गर्न मिल्छ त्यो गरिकन चाहिँ जानुपर्छ जस्तो लाग्छ। हाम्रो परिवेशमा सुरुवाती चरणमा रहेको सूचना प्रविधि क्षेत्रको विकास, विस्तार र प्रवर्धन गरी अगाडि लैजानुपर्ने सुझाव विज्ञको रहेको छ। यस वर्ष सूचना प्रविधिको लागि कुल बजेट को आकार जुन 1 अर्ब 50 करोड 79 लाख जुन छ, आकारको हिसाबले अलिक बढी छ, तर खास भन्यो भने एकदम कन्क्रिट त्यति धेरै सूचना प्रविधि फ्रेन्डली अलि नभएको हो कि भन्ने अनुभव चाहिँ भएको छ। 2-3 कुरा राम्रो पनि भएको छन्, जस्तै तपाईँको स्टार्टअप्सहरूको लागि 1 अर्ब जति छुट्याइया छ होइन। त्यसै गरेर हजुरको यो हाम्रो रिसर्च एन्ड डेभलपमेन्टको लागि भनेर उहाँहरूले फेरि आविष्कार केन्द्रको लागि भनेर 7 अर्ब जति छुट्याउनु भएको छ। त्यो किसिमले चाहिँ राम्रो देख्छु। तर त्योभन्दा बाहेक अलिकति रोजगारको लागि भनेर उहाँले पनि बजेट योपालि छुट्याइया छ, सूचना प्रविधिमा रोजगार बढाउने भनेर। त सूचना प्रविधिमा रोजगार बढाउने भन्दाखेरि चाहिँ त्यहाँ अलिकति होमवर्क गर्न जरुरी छ। सूचना प्रविधिको रोजगारी बढाउनको लागि चाहिँ सबैभन्दा पहिलो सुरु यहाँको जुन सूचना प्रविधिसँग सम्बन्धित कम्पनीहरू छ तिनीहरूले नै प्रोत्साहनको रूपमा केही पाउनु पर्यो, ताकि उनीहरूले सूचना प्रविधिमा बढीभन्दा बढी लगानी ल्याउन सकुन्। त्यतापट्टि अलिकति केही पनि नआएको हो कि जस्तो अनुभव भएको छ। जस्तै विदेशमा चाहिँ निर्यात गर्ने सफ्टवेयर कम्पनीहरूलाई चाहिँ छुटको व्यवस्था गरिएको छ होइन, उहाँको आयकरमा 50% छुट दिएको छ। तर यहीँ उत्पादन गरेर यहीँ नेपालमा नै सफ्टवेयर बिक्री वितरण गर्दाखेरि चाहिँ उहाँहरूको लागि केही पनि सुविधा छैन भनेपछि उहाँहरूले चाहिँ अब नेपालभित्रै काम गर्नुभन्दा नेपालभन्दा बाहिरको मात्र काम गर्ने हो कि भन्ने किसिमको एउटा मेसेज जान्छ कि जस्तो पनि लाग्छ। स्टार्टअप इकोसिस्टममा चाहिँ उहाँहरूले त्यो कसरी पहिचान गर्ने होइन, अब त्यो हुन त नीति कार्यक्रममा आउलान् त्यो कुराहरू। टुरिज्म बोर्ड जस्तै एउटा आइटी बोर्ड हुनुपर्छ कि जस्तो लाग्छ होइन, त्यसको लागि चाहिँ सरकारले केही पहल गर्नुपर्छ कि, ताकि उसले चाहिँ राम्रोसँग स्टार्टअपको लागि कसरी काम गर्ने होइन, अब भइरहेको बिजनेसलाई देशभित्रको व्यापार व्यवसाय गर्नलाई कसरी गर्ने र विदेशमा निर्यात गर्नलाई कसरी गर्ने भन्ने कुरामा उसले अलिकति नियमन गर्न सक्थ्यो कि जस्तो लाग्छ। कुल मिलाएर त्यति धेरै एट्र्याक्टिभ बजेट प्लान छैन भए पनि अब ठिकै छ। यो अवस्थामा अहिलेको जुन रेसेसनको टाइम छ, म भन्छु यसलाई एभरेज किसिमकै सूचना प्रविधिको लागि चाहिँ एभरेज किसिमकै बजेट हो जस्तो लाग्छ। विगतमा विनियोजित बजेट संरचनागत, नीतिगत लगायतका कारण लक्षित समय सीमामा पूर्ण कार्यान्वयन हुन नसकेको अवस्थालाई मध्यनजर गर्दै विनियोजित बजेटको पूर्ण कार्यान्वयन गर्दै लक्षित उपलब्धि हासिल गर्न अर्थ मन्त्रालयले बजेटको संरचनागत खर्च र सीमा पूर्व तय गरेको छ। बजेट कार्यान्वयनमा अब केही चाहिँ तपाईँको केही अब अलिकति संरचनात्मक खालका समस्याहरू पनि छन्। हरेक वर्ष हामीले बजेट बनाउँदाखेरि अलिकति महत्त्वाकांक्षी भएर बनाउने, तर इम्प्लिमेन्टेसनमा पुग्दाखेरि चाहिँ त्यो अनुसारले इम्प्लिमेन्टेसन नहुने अनि फेरि अर्को वर्ष घोषणा हुने भन्ने खालको कुराहरू पनि छन्। यसपटकको बजेटमा अलिकति त्यो खालका संरचनात्मक समस्याहरूलाई पनि समाधान गर्ने कोसिस चाहिँ गरेका छौँ। त्यो कुराहरू तपाईँले बजेटको स्ट्रक्चर हेर्नुभयो भने पनि हामीले सुरुमै हामीले बजेट कार्यान्वयन कसरी गर्ने भनेर लेखेका छौँ होइन। अब पहिला चुनौतीहरू पनि त्यहाँ विश्लेषण गरिएको छ, के चुनौतीहरू छ बजेट कार्यान्वयन भनेर पनि लेखिएको छ त्यहाँ। र अब बजेट कार्यान्वयनमा जाँदा हामीले यो वर्ष के रिफर्म गर्छौँ भन्ने कुरा पनि लेखिएको छ। त्यसपछि बल्ल हामीले अरू सेक्टरल पोलिसीहरू घोषणा गरेका छौँ। सेक्टरल पोलिसी घोषणा गर्नुभन्दा अगाडि हामीले चाहिँ बजेट कार्यान्वयनका चुनौतीहरूलाई समाधान गरेर के गर्न सकिन्छ भनेर त्यहाँ क्याटेगोरिकली हामीले मेन्सन गरेका छौँ होइन। जस्तो हाम्रो सुरुमा बजेटको प्लान कसरी कमजोर हुँदै जान्छ भयो, के कारणले बजेट प्लानिङहरू कमजोर भयो, बजेट इम्प्लिमेन्टेसन लाग्दाखेरि हामीले के समस्याहरू छन् भन्ने कुरालाई उल्लेख गर्दै हामी यो काम गर्छौँ र त्यसको आधारमा हामी बजेट कार्यान्वयनलाई पनि प्रभावकारी बनाउँदै हामी चाहिँ यो बजेटले लिएको उद्देश्यहरू पुरा गर्छौँ भनेर पनि लेखेका छौँ। त्यो हिसाबले पनि मेरो विचारमा हामीले एक्टिभिटीहरू के गर्छौँ भन्ने एक्टिभिटीहरू चाहिँ पहिले अलरेडी हामीले डिफाइन गरेको कारणले यसो गर्छौँ भनेको कारणले चाहिँ अब कार्यान्वयन जानलाई त्यति सहज, यो कार्यान्वयन जानलाई पनि सहज हुन्छ र हामीले चाहिँ जुन विगतदेखिको जुन टेन्डेन्सी छ त्यसलाई हामी चेन्ज गर्छौँ, ब्रेक हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। यसमा
सूचना प्रविधिको नवीनतम प्रयोग गरी विश्वका अधिकांश मुलुकले विकास र समृद्धि हासिल गरिरहेका छन्। यसलाई मनन गर्दै आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा सूचना प्रविधिमा आधारित विकास र समृद्धिलाई राख्नु सकारात्मक छ। यदि सूचना प्रविधि क्षेत्रमा विनियोजित बजेटको लक्षित समय सीमा भित्रै प्रभावकारी कार्यान्वयन गर्ने हो भने यसले बजेटले लिएको लक्ष्य हासिल गर्दै मुलुकको समग्र विकासमा महत्त्वपूर्ण सहयोग पुग्नेछ। दर्शकबिन, आजको कार्यक्रममा हामीले नेपाल सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि सार्वजनिक गरेको बजेटमा सूचना प्रविधिलाई कसरी समावेश गरेको छ भन्ने विषयमा केन्द्रित रहेर सामग्री प्रस्तुत गर्यौं। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।